नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। दिगो विकास र वातावरणीय सन्तुलनका लागि सिमसार जोगाउने मात्र होइन, त्यसको क्षेत्र फैलाउने उद्देश्यले सरकारले 2069 सालमै राष्ट्रिय सिमसार नीति ल्याएको थियो। सिमसार क्षेत्रको संरक्षण र व्यवस्थापन गरी सिमसार जन्य स्रोतको दिगो रूपमा उपयोग गर्ने योजना थियो, तर व्यवहारमा त्यो देखिएको छैन। पानीको प्राकृतिक वहावलाई रोकेर भौतिक संरचना निर्माण गर्दा सिमसार मात्रै समस्यामा छैन, यसले जैविक विविधतालाई प्रत्यक्ष जोखिममा पनि पारेको छ। आजको समाचारमा सिमसार क्षेत्रको संरक्षणका लागि सरकारले गरेका प्रयास र नेपालमा सक्रिय हुन थालेको कोरोना ओमिक्रोनको सब भेरिएन्टका खबर प्रसङ्गहरू छन्। तर सुरुमा प्रमुख समाचार। नेपालमा आज पनि कोरोना संक्रमित हुने भन्दा निको हुने धेरै। नेपालमा ओमिक्रोनको सब भेरिएन्ट सक्रिय हुन थालेको WHO को भनाई। सिमसार क्षेत्रको संरक्षणका लागि सचेतना फैलाउँदै आज विश्व सिमसार दिवस मनाइयो। सिमसार क्षेत्र मासिँदै गएको प्रति सर्वत्र चिन्ता। महाकाली सिंचाई आयोजना अन्तर्गत तेस्रो चरणको निर्माण कार्य जारी। कञ्चनपुरमा 22 वटा शाखा नहर निर्माणको गृह कार्य सुरु। नाइजेरियामा गत वर्ष मात्रै बन्दुकधारीले 1000 भन्दा बढी नागरिकको हत्या गरेको तथ्याङ्क सार्वजनिक। उत्तर पश्चिमी क्षेत्रका नागरिक बढी शिकार। र दक्षिण अमेरिकाको विश्वकप छनौट अन्तर्गत आज भएका खेलमा अर्जेन्टिना विजयी, कोलम्बिया 1-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। नेपालमा लगातार 5औं दिन आज पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढी भएको छ। पछिल्लो 5 दिनदेखि संक्रमण हुने संख्या घटिरहेको छ भने निको हुनेको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको र 7555 जना निको भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्राले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 12 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अहिले नेपालमा 69,291 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टा र यस अघिको विवरण समेत गरी 8,15,796 जना कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको सब भेरिएन्ट नेपाल सहितका मुलुकमा सक्रिय बन्न थालेको बताएको छ। ओमिक्रोनको सब भेरिएन्ट BA2 नेपाल सहित कतार, भारत, फिलिपिन्स र डेनमार्कमा सक्रिय बन्न थालेको हो। विद्यमान खोपले ओमिक्रोन र त्यसका सब भेरिएन्ट विरुद्ध निकै राम्रो काम गरेको पनि विश्व स्वास्थ्य संगठनले बताएको छ। ओमिक्रोन सहित गम्भीर रोग विरुद्ध खोपले निकै राम्रो सुरक्षा प्रदान गरिरहेको उसको भनाइ छ। आज विश्व सिमसार दिवस। नेपालमा पनि सिमसार क्षेत्रको संरक्षणका लागि सचेतना फैलाउँदै दिवस मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस नेपालमा यस वर्ष दलदल, पानी, पोखरी र खोला संरक्षण गरे सर्वहित होला भन्ने नाराका साथ विभिन्न कार्यक्रम भएका छन्। बढ्दो कोभिड-19 को संक्रमणका कारण तोकिएका जनस्वास्थ्यका मापदण्ड पालना गरी मध्य प्रदेशको अगुवाईमा सिमसार संरक्षण सम्बन्धी राष्ट्रिय स्तरको कार्यक्रम कोसीटपको वन्यजन्तु आरक्षमा गरिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। सिमसार भन्नाले पानीको मुहान लगायत दलदल एवं पानी जमेको क्षेत्रलाई जनाउँछ। जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण प्राकृतिक स्थलका रूपमा रहेको सिमसारले विभिन्न प्रजातिका जीवजन्तु तथा वनस्पतिलाई वासस्थान प्रदान गर्नुका साथै मानिसलाई जीवनयापनका स्रोत समेत प्रदान गर्दछ। सिमसारले वातावरण संरक्षण तथा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पर्यटकका लागि पौडी खेल्ने, ढुङ्गा चलाउनेदेखि सिमसार क्षेत्रमा पाइने चराचुरुङ्गी, वन्यजन्तुको अवलोकन लगायतका प्राकृतिक सौन्दर्यताको अनुभव सिमसारले नै उपलब्ध गराउँछ। सिमसारको अत्याधिक उपयोग, भूमि अतिक्रमण, पानीका मुहान तथा दलदल क्षेत्रको मर्मत समार नहुँदा मिचाहा प्रजाति आदिले सिमसारको संरक्षण र व्यवस्थापनमा चुनौती देखिएको छ। विश्व सिमसार दिवसकै अवसर पारेर विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर जलाशयमा चरा महोत्सव मनाइएको छ। जगदीशपुर ताल नेपालकै सबैभन्दा धेरै चरा पाइने ताल हो।
157 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल कृत्रिम रूपमा बनाइएको नेपालको सबैभन्दा ठूलो ताल हो। चरा विशेषज्ञहरूको भनाइ अनुसार यही स्थानबाट नेपालकै सबैभन्दा बढी चरा देखिने गर्दछन्। थोरै समयमा धेरै चराहरू देखिने यस ठाउँलाई सम्बन्धित निकाय तथा राजनीतिक दलले ध्यान नदिएकाले यो ताल ओझलमा परेको जगदीशपुर जलाशय बहुसरोकार मञ्चका उपाध्यक्ष अब्दुल रसिद खाँले बताउनु भएको छ। हामी यसबाट वास्तवमा राम्रो बेनिफिटहरू लिन सक्छौं, तर विडम्बना कि नगरको आँखा यो तालमा जान सके छैन, यो ओझलमा छ। चराको स्वर्गका रूपमा लिएको यस तालमा साइबेरियन, रूस, चीन, मंगोलिया, तुर्किस्तानका चराहरू आउँछन् भने नेपालमा पाइने 889 प्रजाति मध्ये 167 भन्दा बढी प्रजातिका चराहरू नेपालका तालमा पाइन्छन्। विश्वमा दुर्लभ मानिएका 44 चरा मध्ये 11 प्रजातिका चरा समेत यहाँ सजिलै देख्न पाइने चराविदहरूको भनाइ छ। जाडोयाममा विदेशी चराहरू माइग्रेट भएर आउने यस तालमा विगतका वर्षहरूमा 20,000 भन्दा बढी चराहरू गर्न भएको थियो भने ताल संरक्षण अभावका कारण यस वर्ष चराहरूको संख्या घटेर 9,300 मात्र गर्न भएको नेपाल पंक्षी संरक्षण संघका कार्यक्रम संयोजक भूपाल नेपालीले बताउनु भएको छ। यसरी हामी यो 4 वर्षको क्याल्कुलेसन गर्दाखेरि पहिला योभन्दा अगाडि चाहिँ 20 देखि 25,000 सम्मको हाराहारीमा चरा पाइन्थ्यो। अहिले यो चरा घटेर चाहिँ विशेष गरेर 9,000 10,000 का हाराहारीमा रहेको छ। महोत्सवमा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री साहसराम यादवले संरक्षण रणनीति बनाएर सिमसारको दिगो व्यवस्थापन गरिनुपर्नेमा जोड दिएका छन्। उहाँले जगदीशपुर ताल संरक्षणका लागि लुम्बिनी प्रदेश सरकारबाट बजेट उपलब्ध गराउने प्रतिबद्धता समेत गर्नु भएको छ। तत्कालको लागि मैले अध्यक्षजीले मलाई भन्नुभएछ यो तत्काल के गर्न सक्छ, यो लुम्बिनी प्रदेशको सरकारले मैले भनेछु कम्तीमा आउनुस्, यसको के कुन शीर्षकमा कहाँ खर्च गर्ने हो, के गर्ने हो, एउटा मलाई डकुमेन्ट उपलब्ध गराउनुस्। तत्काल यो जगदीशपुर तालको निम्ति मैले केही न केही बजेट लुम्बिनी प्रदेशको सरकारबाट उपलब्ध गराउन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। महोत्सवमा चरा, प्रकृति र सिमसारको अन्तर सम्बन्ध झल्कने तस्बिर प्रदर्शन गरिएको थियो भने 2 जना खेलाडी र 2 जना पत्रकारलाई नगद सहित सम्मान गरिएको थियो। सिमसार क्षेत्र जगदीशपुर तालमा विभिन्न कार्यक्रम गरी 26औं सिमसार दिवस र 9औं चरा महोत्सव मनाइए तापनि जगदीशपुर तालको संरक्षण तथा प्रवर्धनमा सम्बन्धित निकायको ध्यान जान सकेको छैन। तसर्थ यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। सिमसार क्षेत्रको संरक्षणका नाममा वन क्षेत्रभित्र पानीको प्राकृतिक बहावलाई रोकेर बाँध निर्माण गर्ने, भौतिक संरचना निर्माण, माछा पालन, बोटिङ जस्ता कार्यहरू मौलाएका छन्। यसले सिमसारको प्राकृतिक अवस्थालाई असर समेत गर्न थालेको छ। सिमसार क्षेत्रको संरक्षणका लागि कसले के गर्न सकिन्छ भनेर आज हामीले कपिलवस्तु र सल्यानका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। राजनीतिक क्षेत्र जो चाहिँ पोलिसीको आवश्यक ठाउँमा रहेका हुन्छन् उनीहरूलाई चाहिँ सिमसार क्षेत्रको महत्त्व बुझाउँदै यसमा सँगसँगै हात मिलाउनु उहाँहरूको महत्त्वपूर्ण भूमिका भनेको भएर उहाँहरूलाई चाहिँ यो व्यापक गरेर कसरी सकिन्छ ठाउँमा पुर्याउने कुराहरूमा उहाँले अगुवाईको रूपमा लगाउनुपर्छ। ढुङ्गा माटोहरू जो यो जुन गिट्टी आउँछ यो खरियाहरू आउन नदिने, त्यसपछि त्यो वारिपारीको चाहिँ यसलाई चाहिँ घेरबारहरू गर्ने, अलिकति पानी मूलको स्रोत हुन्छ त्यो स्रोतलाई चाहिँ बचाइराख्ने र वृक्षारोपण गर्ने हो भने यो तालहरू बच्छ भन्ने कुरो लाग्छ। हो बिरुवाहरू अनि कोही साफ सफाइ गरी खोला नाला माथिबाई अनि जाली साली लाई झार जङ्गल होक्ने अनि हुक बिरुवा होप्ने गरे पनि जोगिन्छन्। यो सडक रोड खन्ने गरी टिप्परमा उठाएर मट फाल्नु पर्यो, यहाँ छराएर पुरिन्छ, फोहोर हुन्छ। यहाँ भएका स्थानीय स्तरका सम्पूर्ण व्यक्तिहरू, स्थानीय स्तरका र लगायत सम्पूर्ण राजनैतिक दलहरूले पनि यो बारेमा यसलाई जोगाउनको लागि, यसलाई व्यवस्थापनको लागि र दिगोपनाको लागि चाहिँ सोच्नुपर्ने अपरिहार्य भएको छ। हो हल्ला नगर्ने, गाडीहरू चल्न नदिने, बाइकहरू चल्न नदिने, त्यो गऱ्यौँ भने पक्कै पनि चराहरूको संरक्षण हुन सक्छ। यो चराहरूको लागि यो ड्याङ माथिहरू मोटरसाइकलहरू गाडीहरू कुनै पनि हिँड्न दिनु हुँदैन, त्यसले गर्दा पनि चराहरू तर्सिन्छन्। चोरी सिकारी गर्नलाई रोक लगाउनुपर्छ अनि प्रशासन
प्रशासन पनि खटाउनुपर्छ अनि त्यसमा हामीले चौकीदार पनि राखेका छौँ र कपिलवस्तु नगरपालिका लगायत यस वडा नम्बर 9 को कार्यालय समेत आवश्यक बजेट विनियोजन गर्दै यस क्षेत्रका युवाहरूलाई यस क्षेत्रको संरक्षणका दिशामा अगाडि बढाउने हो भने यस जगदीशपुर स्थित रहेको यो जगदीशपुर जलाशय अर्थात् सिमसार क्षेत्रलाई संरक्षणको दायरामा ल्याएर पर्यटन प्रवर्धन गर्दै एउटा पर्यटकीय गतिविधिहरूलाई एउटा चलायमान गराएर यहाँको आर्थिक स्थिति सबल गराउनका लागि सम्भव छ भन्ने लाग्छ मलाई। पर्यटनको प्रवर्धनको लागि पनि र चराको वासस्थानको संरक्षणलाई पनि काम गर्नु पनि देखिन्छ र यसमा हामीले देखेको के भने तालमा भित्र भागमा चाहिँ अरू कुनै पनि क्रियाकलापहरू नगर्ने र ताल बाहिर चाहिँ बरु अरू काम चाहिँ गर्ने भन्ने हाम्रो चाहिँ सुझाव चाहिँ यहाँ चाहिँ जगदीशपुर तालमा यही छ यसपालि। अब अलिकति अहिले के छ भने चाहिँ मानवीय क्रियाकलापहरू एक्टिभिटी अलिकति बढेर चाहिँ यहाँ आउने आगन्तुक चराहरूलाई अलिकति डिस्टर्ब भएको छ। अब मानवीय क्रियाकलापहरू चाहिँ यहाँ चाहिँ घटाउन चाहिँ अब सरकारले चाहिँ यसलाई चाहिँ पहल गर्नुपर्छ। दाङको घोराई बजारका मुख्य सडक निर्माण गर्नका लागि भत्काइएको महिनौं बित्दा पनि निर्माण सम्पन्न हुन सकेका छैनन्। योजना नै अलपत्र परेपछि स्थानीयहरू आन्दोलित भएका छन्। स्थानीयले भत्काइएका संरचना उठाएर शहरी विकास तथा भवन कार्यालय अगाडि थुपारेर विरोध जनाएका छन्। 4 महिनामा निर्माण सम्पन्न गर्ने गरी घोराई बजारका 3वटा मुख्य सडकको नाला र फुटपाथ निर्माण गर्ने जिम्मा लिएको निर्माण व्यवसायीले 1 वर्ष बित्नै लाग्दा पनि काम नगरेपछि ती सडकमा पर्ने स्थानीयहरू आक्रोशित भएका छन्। लुम्बिनी प्रदेश सरकारको लगानीमा घोराई चौकदेखि गुलेरिया पार्क, नेपाल बैंकदेखि जिल्ला प्रशासन कार्यालय र सडक कार्यालयदेखि क्याम्पससम्म नाला र फुटपाथ निर्माणको काम गत वर्ष चैत्रदेखि सुरु भएको हो। सरकारी कार्यालयहरू पर्ने 2वटा सडकमा केही काम भइरहे पनि क्याम्पस रोडमा भने भएका संरचना भत्काउने बाहेक निर्माणको कुनै काम नभएको शहरी विकास तथा भवन कार्यालयले जनाएको छ। धेरै ग्याप समय त धेरै ग्याप भयो नि त। तपाईको वैशाख जेठमा निर्माण गरेको अनि अहिलेसम्म त्यहाँ पर्यो। त्यतिकै बसी मान्छेहरू आक्रोश हुनु स्वाभाविक कुरा हो हैन। त्यो मान्छेहरू त्यसमा के एक्सिडेन्ट भइराखेको छ, रोडहरू बचाएर त्यसमा पर्छ। अहिले आएर अब सबै विवाद जताकतैबाट भएपछि अहिले आएर सुरु गर्छु भनेर लागिरहेको छ। कार्यालयले निर्माणका लागि लाइनिङ नदिँदै क्याम्पस रोडमा सम्झौता विपरीतको नाला निर्माण गरेपछि कार्यालयले बनेका नाला भत्काइदिएको थियो। त्यसपछि निर्माण व्यवसायले कुनै काम नगरेको शहरी विकास तथा भवन कार्यालय दाङका इन्जिनियर नारायण ओली बताउनुहुन्छ। निर्माणाधीन सडक अन्तर्गत पर्ने माथिल्लो भरतपुर टोल विकास संस्था अन्तर्गतका स्थानीयहरूले नाली खन्दा काटिएका खानेपानीका पाइपलाइन समेत अहिलेसम्म नबनाइदिँदा आफूहरू खानेपानी र धुलोको समस्यामा परेको बताउँछन्। बाध्यता बसेको गर्नु पर्यो हो। हाम्रो कुनै रहर पनि छैन। हाम्रो बाटो धुलो खाएको खाइ क्याम्पसदेखि ओह्रालोसम्म समयमै काम नभएपछि स्थानीयहरूले सडकमा फालिएका संरचना उठाएर शहरी विकास कार्यालयमा थुपारी छिटो काम गर्न दबाब दिएका छन्। 4 महिनामा काम सम्पन्न गर्ने गरी 2077 साल चैत 1 गते आत्रेय पूर्णचन्द्र बस्नेत जेबीसँग सम्झौता भए पनि आगामी चैत महिनाभित्र काम सम्पन्न गर्ने गरी फेरि समय थप गरिएको शहरी विकास तथा भवन कार्यालयले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कञ्चनपुर र कैलालीको 35,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने लक्ष्यसहित अघि बढाइएको महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत कञ्चनपुरमा शाखा नहर निर्माणको तयारी थालिएको छ। कञ्चनपुरमा 22वटा शाखा नहर निर्माणको गृह कार्य अगाडि बढाइएको हो। मूल नहर निर्माण सुरु गरेको 1.5 दशकपछि साना र ठूला गरी त्यहाँ झण्डै 50 किलोमिटर लामो शाखा नहर निर्माणका लागि योजना अघि बढाइएको महाकाली सिंचाई आयोजना तेस्रो चरणको कार्यालयका सिनियर डिभिजनल इन्जिनियर शम्भु पण्डितले जानकारी दिनुभयो। करिब 13 किलोमिटर मूल नहर निर्माण सकिए पनि आयोजना अन्तर्गत बाँकी 15 किलोमिटर मूल नहर निर्माणाधीन अवस्थामै छ। महाकाली सिंचाई आयोजना तेस्रो चरण नहर निर्माणको तयारी तीव्र पारिएको हो। भारतले महाकाली नदीदेखि नेपाल भारत सीमासम्म बनाउनु पर्ने नहरको संरचना तयार गरिसकेको छ। महाकाली सन्धि अनुसार भारतले नेपालको सीमासम्म त्यहाँ 1200 मिटर मूल नहर र अन्य संरचना बनाउनु पर्ने हुन्छ। सोही अनुसार भारतले नहर निर्माण लगभग अन्तिम चरणमा पुर्याएको इन्जिनियर पण्डितको भनाइ छ। आयोजनाले नेपाल भारत सीमा क्षेत्रमा नेपालतर्फ करिब 200 मिटर मूल नहर निर्माण गर्न बाँकी रहेको छ। दाङमा खानेपानीको समस्या समाधान गर्न खानेपानी आयोजना सफल देखिएका छन्। कुनै समय पानीको चरम अभाव भोगिरहेकाहरूले हिजो आज सहज रूपमा पानी उपयोग गर्न पाइरहेका छन्। वैशाख जेठमा खडेरी पर्थ्यो, लमैमा खानेपानीको हाहाकार हुन्थ्यो। अर्जुन खोला र राप्ती नदीको पानीले प्यास मेटाउनु पर्ने अवस्था थियो, तर अहिले त्यस्तो दुःख छैन। लमैमा 24 घण्टा धारामा पानी आउँछ। बढ्दो जनसङ्ख्या र शहरीकरणका कारण खानेपानीको धारा जडान गर्ने उपभोक्ताको सङ्ख्या थपिने क्रम बढेको छ। दोस्रो साना सहरी खानेपानी आयोजना लागू भएपछि खानेपानीको समस्या समाधान भएको हो। खानेपानीको समस्या समाधान गर्न साना ठुला गरी थुप्रै आयोजना कार्यान्वयनमा आएको लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमन शर्माले बताउनुभयो। राजमार्गका उत्तरतिर खानेपानीका टङ्की छन्, दक्षिणतिर खानेपानीका टङ्की छन्, नदीका घिचमा धारीतिर पनि चाहिने खानेपानीका टङ्कीहरू छन्। कहीँ काम सुरुवात भएको छ। 2052 सालमा लमै खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले सुरुमा 103वटा धारा वितरण गरेर सुरु गरेको खानेपानी वितरणको काम अहिले झण्डै 5000 उपभोक्ताको माझमा धारा पुर्याएको छ। लमैमा सुरुका दिनमा राजमार्ग निर्माणको क्रममा बसेका कर्मचारीलाई पानी पुर्याउन टाङ्की निर्माण गरेर वितरण गरेको इतिहास रहेको र त्यसपछि लमै खानेपानी उपभोक्ता संस्था मार्फत आयोजनाको सुरुवात भएको इतिहास छ। खानेपानी आयोजना लागू भएपछि फोहोर पानी खानुपर्ने बाध्यताको अन्त्य भएको स्थानीय राधा चौधरीले बताउनुभयो। यसमा पानी आउँछ अनि त्यसपछि नलकाभित्र छिर्छ अनि पहेँलो पानी आउँछ, हामीलाई एकदम गाह्रो। यसको लागि हामी खानेपानीले हामीलाई सहयोग गरेपछि एकदम राम्रो होला। सँगै खानेपानी तथा ढल व्यवस्थापन आयोजना नेपालगञ्जको सहयोगमा लमै नगरपालिका वडा नम्बर 3 मझगाउँमा 4.5 लाख लिटर क्षमताको ओभरहेड ट्याङ्की निर्माण भएको छ। करिब 10 करोडको लगानीमा निर्माण भइरहेको आयोजनाको काम झण्डै 60% पुरा भइसकेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। रूपन्देहीको कञ्चन गाउँपालिकाले आफ्नै प्रशासनिक भवन निर्माण गरेको छ। अत्याधुनिक भूकम्प प्रतिरोधी 5 तले नवनिर्मित भवनबाट सेवा पाउँदा सेवाग्राहीहरू खुसी भएका छन्। भवनको केही काम बाँकी रहे पनि भवनबाट सेवा सुरु गरिसकेको छ। 5 वडा रहेको कञ्चन गाउँपालिकाको आफ्नो प्रशासकीय भवन नहुँदा सेवा प्रवाहमा समस्या परिरहेको थियो। फिनिसिङको काम भइरहेको भवनबाट अहिले पालिकाले सेवा सुरु गरेको छ। सबै सेवा एउटै भवनबाट दिँदा स्थानीय जनतालाई समेत सहज भएको कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण छेत्रीले जानकारी दिनुभयो। तरै पनि हामीले कामलाई यसैमा बसेर यही प्रशासनिक भवनमा बसेर हाम्रो कामलाई अगाडि बढाएका छौँ। जहाँ सेवाग्राहीहरूलाई यसले सजिलो बनाएको छ, सुविधा बनाएको छ। सबै कार्यालयहरू, सबै शाखाहरू एकै ठाउँमा भइसकेपछि सेवाग्राहीहरूलाई धेरै दौडिराख्नुपर्ने, धेरै अन्त जानुपर्ने अवस्थाहरू छैन। यहीँ बसेर नै सबै कामहरू हाम्रो सेवाग्राहीलाई पनि हामीले उपलब्ध गर्न सकेका छौँ। त्यसले पनि कामहरू छिटो छरितो पनि भएको छ। अब यसमा यसको उद्घाटन गर्ने कामहरू बाँकी नै छ, तरै पनि हामी उद्घाटन गर्नुभन्दा पनि अगाडि नै यहाँ बसेर हामीले कामहरू गरिराखेका छौँ। गाउँपालिकाबाट दिने सबै सेवाहरू एकै ठाउँबाट पाएपछि सेवाग्राही पनि खुसी भएका छन्। सेवाग्राहीले आफूहरूलाई नयाँ भवनबाट सेवा लिँदा सहज भएको बताएका छन्। भवन बनेपछि सर हामीहरू एकदम सजिलो छ, एकदम राम्रो भइसकेको छ। बेलघरिया पुग्नु पर्थ्यो सर, अब यहाँले राम्रो छ। झण्डै 6 करोड 3 लाख रुपियाँमा निर्माण भएको भवनमा 45 वटा कोठा रहेका छन्। पालिका भवनमा अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष, सभा हल,
बैठक कक्ष लगायत रहेको गाउँपालिकाका लेखा अधिकृत सन्तोष गैरेले जानकारी दिनुभयो। कञ्चन गाउँपालिकाको गाउँ कार्यपालिका कार्यालय चाहिँ कञ्चन 2 बेउरी भन्ने ठाउँ यहाँ चाहिँ अब यसमा चाहिँ अहिले यो हजुरको बन्न चाहिँ 74-75 को ठेक्का हो। यो चाहिँ हाम्रो चाहिँ प्रशासकीय भवन चाहिँ अहिले चाहिँ निर्माण सम्पन्न भएको यही आगोमा हो। यो आगोमा यसको चाहिँ कुल लागत अनुमान चाहिँ हजुरको 6 करोड छ। अनि चाहिँ लागत खर्च चाहिँ अनि पछि यसमा चाहिँ हजुरको कोठाहरू चाहिँ भन्नुपर्दा 45वटा कोठाहरू छन्। अनि पछि 2वटा चाहिँ बैठक कक्ष सभा टाइपका छन्। कञ्चन 2 बेहुरीमा रहेको प्रशासकीय भवन सहित 1 बिघा क्षेत्रफलमा भवनसँगै पालिकाको पशुपक्षी सेवा भवन र क्यान्टिन पनि निर्माण भएको छ। यसअघि एउटा ओडा कार्यालयबाट सिङ्गो गाउँपालिकाको सेवा दिँदा निकै साँगुरो र अप्ठ्यारो हुनुका साथै समयमा सेवा प्रवाह दिन निकै कठिन भएको थियो। गाउँपालिकाका अरू ओडा कार्यालयहरूलाई पनि निर्माण गरी व्यवस्थित तरिकाले सेवा दिएको गाउँपालिकाले जनाएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। गुल्मीको सदरमुकाम तमघासको उदिनढुङ्गा बस पार्कमा निर्माणाधीन टिकट काउन्टर भवन अलपत्र परेको छ। 2071 सालमा निर्माण भएको भवन सरकारी निकायले प्राथमिकता नदिँदा अलपत्र परेको स्थानीयले बताएका छन्। भवन अहिले सार्वजनिक शौचालयमा परिणत भएको छ। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा रहेको टिकट काउन्टर भवन अलपत्र पर्दा बस पार्क पनि व्यवस्थित हुन सकेको छैन, जसले गर्दा यातायात व्यवसायी तथा स्थानीयले हैरानी खेप्दै आएका छन्। बस पार्कै आधार निर्माण गरेकै करिब 2 दशक बढी भएको छ, तर अझै व्यवस्थित हुन सकेको छैन। भवन अलपत्र भएसँगै मान्छे समेत लडेर मृत्यु हुँदा समेत त्यसको व्यवस्थापन र मर्मतमा कसैको चासो नगएको स्थानीय गुनासो गरेका छन्। पोरो यहीबाट एकजना मान्छे यो अल्पत्र भवनबाट अनि खसेर मर्नुभयो। यही भवनबाट हो हैन। स्थानीय यात्रु सबैले एकदम दुःख त त्यहाँ चाहिँ काउन्टर भएको अहिले हामीहरूलाई पनि धेरै सहज हुन्थ्यो। त्यो भवन नबनेको कारण धेरै हामीहरूले भन्दा धेरै दुःख पाएको। निर्माणाधीन भवनमा शौचालय, प्रहरी बिट, टिकट काउन्टर लगायतका कोठाहरूको डिजाइन गरिएको छ। भवनको 4 करोड 91 लाखको इस्टिमेट छ। लामो समयपछि उदिनढुङ्गा जीप पार्कमा रहेको भवनको टेन्डर आह्वान गरिएको र त्यसको काम केही समयमै हुने रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले बताउनुभयो। भवनको अहिले टेन्डर भइसकेको छ। भवन मर्मत गर्ने, त्यसलाई मर्मत सम्हार गर्ने, लिपपोत गरेर त्यसलाई आफ्नो काममा ल्याउने भनेर टेन्डर भइसकेको छ। अब टेन्डर हाल्छ त्यो अगाडि बढिहाल्छ। टिकट काउन्टर भवन सरकारी निकायबाट भएको ढिला सुस्तीका कारण निर्माण कार्य पूरा गर्न नसकेर अलपत्र परेको हो। समयमै निर्माण कार्य सम्पन्न नभएपछि भवन पौवाको रूपमा आश्रयस्थल बनेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
नारायणगढ बुटवल सडक खण्ड विस्तारका क्रममा राजमार्गमा पर्ने पोल सार्ने काम सुरु भएको छ। अहिले सडक किनारामा नयाँ पोल गाड्ने काम दुवै खण्डमा भइरहेको आयोजनाका पश्चिम खण्डका योजना प्रमुख प्रदीप राज साक्यले जानकारी दिनुभयो। पोल सार्ने काम सकिएपछि तार टाँगिनेछ। 2400 बढी पोल सार्न काम भइरहेको आयोजनाले जनाएको छ। विद्युत अवरोध नहोस् भनेर पुरानो पोललाई यथावत राखेर नयाँ पोल गाड्ने काम पनि भइरहेको छ। सुरुमा ठेकेदार कम्पनी र विद्युत प्राधिकरण बीच पोल कसले सार्ने भन्नेमा विवाद थियो। गैंडाकोट दाउन्ने बीचको 65 किलोमिटर सडक खण्ड 1 र दाउन्ने बुटवल 49 किलोमिटर सडकलाई खण्ड 2 मा छुट्याएर सँगसँगै दुवैतर्फ काम भइरहेको छ। सडक विस्तारको काम नसकिएपछि ठेकेदारले थप 2 वर्षको समय उपलब्ध गराउन माग गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा गत वर्ष मात्र बन्दुकधारीहरूले 1000 भन्दा बढी नागरिकको हत्या गरेका छन्। प्राप्त समाचार अनुसार त्यहाँ बोको हराम आतंककारीहरूले सन् 2021 मा मात्र 1192 जनाको हत्या गरेका हुन्। साथै उनीहरूले गत वर्ष मात्र 3348 जनालाई अपहरण गरेका थिए। तीमध्ये नाइजेरियाको उत्तर पश्चिमी क्षेत्र कादुनाका बढी नागरिक शिकार भएका छन्। कादुना प्रान्तको प्रान्तीय सरकारले यो विषय सम्बन्धी रिपोर्ट प्रकाशन गरेको हो। साथै गत वर्ष मात्र त्यहाँका 891 जना घाइते भएका छन्। उनीहरूलाई पनि आतंककारीहरूले गोली हानी घाइते बनाएका विवरणहरूमा उल्लेख गरिएको छ। अब आर्थिक समाचार। सुन चाँदीको बजारमा आज छापावाल सुनको मूल्य प्रति तोला 300 रुपियाँ बढेर 92,200 रुपियाँमा कारोबार भयो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 91,700 रुपियाँमा कारोबार भएको थियो, जसको मूल्य हिजो प्रति तोला 91,400 थियो। यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 15ले बढेर 1,255 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने परिवर्तनका आधारमा नेपालमा दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अब खेलकुद समाचार। दक्षिण अमेरिकाको विश्वकप छनौट अन्तर्गत आज बिहान भएका खेलमा अर्जेन्टिनाले कोलम्बियालाई 1-0 गोल अन्तरले पराजित गरेको छ। खेलमा जित हात पार्दै अर्जेन्टिनाले आफ्नो अपराजित यात्रा 29औं खेलमा पनि कायम राखेको हो। यसअघि नै कतारमा हुने विश्वकपमा छनौट भइसकेको अर्जेन्टिनालाई जित दिलाउने क्रममा खेलको 29औं मिनेटमा लाउरेटो मार्टिनेजले निर्णायक गोल गरेका थिए। हारसँगै कोलम्बिया भने कतार विश्वकपबाट बाहिरिने सङ्घारमा पुगेको छ। विश्वकपमा पुग्न कोलम्बियाले बाँकी खेलमा चमत्कारपूर्ण नतिजा निकाल्नुपर्ने हुन्छ। कोलम्बियाले अहिलेसम्म 16 खेलबाट 17 अङ्क जोडेको छ। अब उसले 2 खेल खेल्न बाँकी छ। कोलम्बिया 7औं स्थानमा रहेको छ। दक्षिण अमेरिकाबाट शीर्ष 4 मा रहने टोलीले सोझै विश्वकपमा स्थान बनाउन सक्नेछन् भने 5औं स्थानमा रहने टोलीले प्लेअफ खेल्नुपर्नेछ। अब मौसम। आज रातिदेखि नेपालको मौसममा पश्चिमी न्यूनचापीय प्रणाली भित्रिने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार रातिदेखि पश्चिम नेपालबाट प्रवेश गर्न लागेको प्रणालीको प्रभावले केही दिन मौसममा आंशिकदेखि पूर्ण बदली रहने भएको छ। आज राति पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ भने उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज पनि कोरोना संक्रमित हुने भन्दा निको हुने धेरै। नेपालमा ओमिक्रोनको सब भेरिएन्ट सक्रिय हुन थालेको WHO को भनाई।
सिमसार क्षेत्रको संरक्षणका लागि सचेतना फैलाउँदै आज विश्व सिमसार दिवस मनाइयो। सिमसार क्षेत्र मासिँदै गएको प्रति सर्वत्र चिन्ता। महाकाली सिंचाई आयोजना अन्तर्गत तेस्रो चरणको निर्माण कार्य जारी। कञ्चनपुरमा 22वटा शाखा नहर निर्माणको गृह कार्य सुरु। नाइजेरियामा गत वर्ष मात्र बन्दुकधारीले 1000 भन्दा बढी मानिसको हत्या गरेको तथ्याङ्क सार्वजनिक। उत्तर पश्चिमी क्षेत्रका नागरिक बढी निशानामा। र दक्षिण अमेरिकाको विश्वकप छनौट अन्तर्गत आज भएको खेलमा अर्जेन्टिना विजयी, कोलम्बिया 1-0 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।